नमस्ते। आज हामी कुरा गर्दैछौं व्यक्तिगत विकासको खाकाबारे। मतलब ती दैनिक बानीहरू जसले एउटा बलियो र आकर्षक व्यक्तित्व बनाउँछ। एउटा कुरा विचार गर्नुभएको छ किन केही मानिसहरू यति आकर्षक हुन्छन्। उनीहरू जहाँ गए पनि सबैको ध्यान उनीहरूतिरै तानिन्छ, होइन त? उनीहरू कोठामा छिर्ने बित्तिकै एउटा छुट्टै खालको ऊर्जा आउँछ। आखिर त्यस्तो के छ त उनीहरूमा जसले उनीहरूलाई भिडमा पनि विशेष बनाउँछ? ल यसको जवाफ कुनै जादु वा जन्मजात प्रतिभा होइन है। वास्तवमा एउटा प्रभावशाली व्यक्तित्व भनेको संयोगले बन्ने कुरा नै होइन। यो त हरेक दिन जानी बुझिकनै अपनाइने साना साना तर एकदमै शक्तिशाली बानीहरूको नतिजा हो। अब हेर्नुहोस्, व्यक्तित्वको बाहिरी चमक भनेको घरको रङ जस्तै हो। यो तब मात्र टिक्छ जब घरको जग भित्रैबाट बलियो हुन्छ। हो, त्यही भएर साँचो परिवर्तनको यात्रा बाहिरबाट होइन, सधैँ आफैभित्रबाट सुरु हुन्छ। त्यसो भए आउनुहोस् हेरौं यो भित्री जग कसरी बनाउने। यो यात्राको सबैभन्दा पहिलो र सायद सबैभन्दा महत्त्वपूर्ण कदम हो आत्मजागरुकता। भन्नुको मतलब आफूलाई साँच्चीकै चिन्नु। आफ्नो सोच, आफ्नो भावना, आफ्नो व्यवहार यी सबैलाई बिना कुनै भेदभाव जस्ताको तस्तै हेर्न सक्नु। यो बिना त कुनै पनि विकास अगाडि बढ्नै सक्दैन। त्यसो भए आत्मजागरुकता कसरी बढाउने त? तरिका एकदमै सरल छ। हरेक दिन केवल 5 मिनट, हो जम्मा 5 मिनट आफूसँग बिताउनुहोस् र आफैलाई सोध्नुहोस्, म कसरी सोध्छु, मलाई किन रिस उठ्छ, आफ्ना कमजोरीहरू के हुन्, इमान्दारी साथ पहिचान गर्नुहोस्। यति गर्दा मात्रै पनि आफूलाई गहिरोसँग चिन्न थालिन्छ। अब धेरैलाई के लाग्छ भने बलियो व्यक्तित्व हुनु भनेको भावना नै नहुनु हो, तर त्यो एकदमै गलत हो। कुरा भावनाहरूलाई हटाउने होइन, बरु ती भावनाहरूमाथि आफ्नो प्रतिक्रियालाई कसरी व्यवस्थापन गर्ने भन्ने हो। भन्नुको मतलब भावना र विवेकबीच एउटा सन्तुलन कायम गर्नु। र यो अभ्यास गर्न पनि एकदमै सजिलो छ। कुनै तनावपूर्ण अवस्था आयो, तुरन्तै प्रतिक्रिया नदिनुहोस्। पहिलो कदम एकछिन रोकिनुहोस्। दोस्रो, एउटा गहिरो सास लिनुहोस्। र तेस्रो, पूरै परिस्थिति बुझ्ने प्रयास गर्नुहोस्। विश्वास गर्नुहोस्, यति सानो पजले पनि ठूलो फरक पार्छ। आवेगमा बहिकिनबाट बचिन्छ र निर्णयहरू परिपक्व हुन्छन्। हेर्नुस्, जीवनमा चुनौतीहरू त सबैलाई आउँछन्, तर व्यक्तित्व केले निर्धारण गर्छ थाहा छ? हाम्रो दृष्टिकोणले। एउटा मान्छे हुन्छ जो सधैँ समस्याबारे गुनासो मात्रै गर्छ, अर्को मान्छे हुन्छ जो त्यही समस्याको समाधान खोज्नतिर लाग्छ। अब आफै सोच्नुहोस्, कुन दृष्टिकोणले व्यक्तित्वलाई बलियो बनाउला? हो, यही सानो छनौटले नै ठूलो अर्थ राख्छ। ल जब हाम्रो भित्री जग बलियो भइसक्छ, त्यसको असर त बाहिर देखिन थालिहाल्छ नि, होइन र? अब पालो आउँछ त्यो भित्री शक्तिलाई बाहिरी संसारमा कसरी प्रभावकारी ढङ्गले प्रस्तुत गर्ने भन्ने कुराको। र त्यसको लागि सबैभन्दा महत्त्वपूर्ण औजार हो सञ्चार कौशल। यो भनेको खाली मिठो बोल्नु मात्रै होइन है। यो त अरूको कुरा ध्यान दिएर सुन्नु, उनीहरूलाई बुझ्नु र एउटा अर्थपूर्ण सम्बन्ध बनाउनु हो। एउटा भनाइ छ नि, के जानिन्छ भन्दा पनि कसरी बोलिन्छ भन्ने महत्त्वपूर्ण हुन्छ। कति गहिरो कुरा छ यसमा। ज्ञान त चाहिन्छ, तर त्यसलाई प्रस्तुत गर्ने शैलीले नै त्यसको प्रभाव कस्तो पर्छ भन्ने तय गर्छ। न्यानो र सम्मानजनक तरिकाले भनेको कुराले जस्तोसुकै सन्देशलाई पनि शक्तिशाली बनाइदिन्छ। अब कुरा गरौँ आत्मविश्वासको। यो कुनै जन्मजात गुण होइन, यसलाई हरेक दिन बनाउन सकिन्छ। कसरी? ल हेर्नुहोस्। कुरा गर्दा आँखा जुदाउनुहोस्। आफ्नो शरीरको पोस्चर यानि कि बस्ने उठ्ने तरिका सुधार्नुहोस्। म सक्दिन भन्ने शब्दलाई आफ्नो शब्दकोशबाटै हटाइदिनुहोस्। बरु आफैलाई भन्नुहोस्, म हरेक दिन सुधार गर्दैछु। यी साना बानीले सोचाइमै ठूलो परिवर्तन ल्याउँछन्। व्यक्तित्व निर्माण भनेको एकचोटि गरेर सकिने काम होइन, यो त एउटा निरन्तर यात्रा हो। र यो यात्रामा अघि बढ्नका लागि ऊर्जा चाहिन्छ, होइन त? अब हामी तिनै बानीहरूको कुरा गर्नेछौँ जसले यो सुधारको यात्रामा इन्जिनको काम गर्छन्। त्यो इन्जिनको पहिलो भाग हो दैनिक सिकाइ। सोच्नुस् त, जुन मान्छेले हरेक दिन केही न केही नयाँ सिकिरहेको छ, ऊ कहिल्यै पछाडि पर्छ र? पर्दैन, किनकि ज्ञानले हाम्रो सोचाइको दायरा फराकिलो बनाउँछ, कुराकानीलाई रोचक बनाउँछ र सबैभन्दा महत्त्वपूर्ण आत्मविश्वासलाई सिधै बढाउँछ। र सिक्नका लागि आजभोलि कति सजिलो छ। किताब पढ्न सकिन्छ, कुनै राम्रो अडियो कार्यक्रम सुन्न सकिन्छ, वा इन्टरनेटमा कति धेरै शैक्षिक भिडियोहरू छन्। हरेक दिन थोरै मात्रै समय निकालेर पनि आफूलाई अपडेट राख्न सकिन्छ।
अब आउँछ अनुशासनको कुरा, र यो एउटा छनोट हो। एउटा बाटो छ काम टार्ने, बहाना बनाउने। यो बाटोले व्यक्तित्वलाई कमजोर र अविश्वसनीय बनाउँछ। अनि अर्को बाटो छ कामलाई प्राथमिकता दिने, योजना बनाएर चल्ने। यो बाटोले आकर्षक र भरपर्दो मात्र बनाउँदैन, भित्रैदेखि आत्मसम्मान पनि बढाउँछ। छनोट हाम्रो हातमा छ। अहिलेसम्म हामीले धेरै महत्त्वपूर्ण बानीहरूको कुरा गर्यौं होइन? तर अब हामी त्यो एउटा मास्टर बानीको कुरा गर्दैछौं जसको बिना अरू सबै बानीहरू बेकार हुन सक्छन्। त्यो एउटा बानी जसले यी सबैलाई एउटा धागोमा उनेर राख्छ। किनभने सत्य के हो भने एक दिनको प्रयासले केही हुँदैन। कुनै राम्रो बानी एक दिन वा एक हप्ता गरेर व्यक्तित्व बन्दैन। वास्तविक दिगो परिवर्तनका लागि त्योभन्दा पनि शक्तिशाली अरू नै केही चाहिन्छ। र त्यो शक्तिशाली कुरा हो निरन्तरता, कन्सिस्टेन्सी। ठूल्ठूलो फड्को मार्न खोज्नुभन्दा हरेक दिन सानो सानो सुधार गर्नुमा नै वास्तविक शक्ति लुकेको हुन्छ। हो, तिनै साना प्रयासहरू जब हरेक दिन दोहोरिन्छन् तब त्यसले नै ठूलो र स्थायी परिवर्तन ल्याउँछ। त्यसैले भनिन्छ यस बिना अन्य सबै बानीहरू असफल हुन्छन्। यो कुरालाई मनन गरौँ। हामीले जतिसुकै राम्रो बानी सुरु गरौँ, यदि त्यसमा निरन्तरता छैन भने ती सबै प्रयासहरू बिस्तारै हराएर जान्छन्। निरन्तरता नै सबै कुराको चाबी हो। ल, हामीले व्यक्तित्व निर्माण गर्ने धेरै इँटाहरूको बारेमा त कुरा गर्यौं, तर अब मुख्य प्रश्न, यति धेरै कुरा थाहा पाएपछि सुरु कहाँबाट गर्ने? आफ्नो पहिलो इँटा कसरी राख्ने? यसको लागि अगाडिको बाटो एकदमै सरल छ। पहिलो कुरा, बुझ्नुहोस् व्यक्तित्व कुनै जादु होइन। दोस्रो, यो केवल बानीहरूको परिणाम हो। तेस्रो, सबै कुरा एकैचोटि बदल्न नखोज्नुहोस्, केवल एउटा मात्र एउटा बानी छान्नुहोस्। र चौथो, सबभन्दा महत्त्वपूर्ण, आजैबाट सुरु गर्नुहोस्। र अन्त्यमा एउटा प्रश्न छाडेर जान्छु। आज हामीले गरेको यो छलफलपछि आफ्नो व्यक्तित्व विकासको यात्रामा चाल्न सकिने त्यो पहिलो सानो कदम के हुन सक्छ?